साथीहरू नमस्कार। ढिलो नगरिकन यो दोस्रो खण्ड ऐन नियम विनियम गठन आदेश र राजपत्रको सामान्य परिचय भनेर दोस्रोमा दिएको छ। अघिल्लो खण्डमा हामीले कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरूको बारेमा चर्चा गरिसकेका छौँ। यसमा हामी ऐन भनेको के हो, नियम भनेको के हो, विनियम भनेको के हो, गठन आदेश भनेको के हो र राजपत्र भनेको के हो, यो परीक्षा प्रयोगी तरिकाले हामीले प्रस्तुत गर्नेछौँ। यसबाट तपाईहरुलाई लाभदायी हुनेछ र यही ढङ्गले तयार गर्नुहुनेछ तपाईहरुले भन्ने आशा पनि लिएको छु। तपाईहरुलाई परीक्षाको लागि सहयोगी सिद्ध हुनेछ, पढाइको लागि राम्रो एउटा रेफरेन्स हुनेछ। अब ऐन भनेको के हो त? सामान्यतया ऐन केलाई भन्ने त? ऐन कसरी बनाइन्छ? यो माथिको अलिकति कम्प्युटरको फन्टले सपोर्ट गरेन छ। यसमा मैले लेखेको त्यही ऐन नियम विनियम गठन आदेश र राजपत्रको परिचय भनेर लेखेको छ माथि। अब ऐन भनेको के हो त? हेर्नुस् त, ऐन बुझ्नुभन्दा अगाडि अलिकति कानुन बुझ्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। कानुन अघिल्लो खण्डमा तपाईहरुले बुझ्नु भएको छ। त्यही कानुनलाई चाहिँ मूर्त रूप दिनको लागि हामीले कानुन पढ्यौँ। त्यो कानुनलाई मूर्त रूप दिएर कसरी गभर्न गर्ने त? इन्डिभिजुअललाई कसरी गभर्न गर्ने, सोसाइटीलाई कसरी गभर्न गर्ने, इन्स्टिट्युटहरूलाई कसरी गभर्न गर्ने, त्यसपछि नेसनलाई कसरी गभर्न गर्ने, एउटा कुरो गभर्न गर्ने, गभर्न गर्दै डेभलपमेन्टको सेक्टरमा कसरी लैजाने, निर्देशित र नियन्त्रण गर्दै विकासको क्षेत्रमा कसरी लगाउने हो। यी कुराहरू राज्यले नीति लिएको हुन्छ नि साथीहरू। राज्यले लिएको नीतिलाई चाहिँ साकार रूपमा प्रस्तुत गर्नलाई जोडिने पुलका माध्यमहरू हुन् ऐन। हेर्नुहोस् है, राज्यले नीति लिएको हुन्छ। तपाईहरुले संविधान हेर्नुभयो भने यसको प्रिन्सिपल डाइरेक्टिभ्स छ नि, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भनेर त्यहाँ लेखिएको छ। राज्यका निर्देशक सिद्धान्त भनेको के हो त भन्दाखेरि हाम्रो फुलको संसार हो, त्यो हाम्रो पुग्ने ठाउँ हो, हाम्रो डेस्टिनेसन हो। त्यो संविधानमा भएको राज्यको निर्देशक सिद्धान्त भनेको हाम्रो पुग्ने ठाउँ हो, हाम्रो गन्तव्य हो, हाम्रो मुलुकको, हाम्रो इन्डिभिजुअलको गन्तव्य हो, हाम्रो सोसाइटीको डेस्टिनेसन हो, हाम्रो इन्स्टिट्युसनहरूको डेस्टिनेसन त्यही हो, इभन लास्टमा हाम्रो नेसनको डेस्टिनेसन त्यही हो। त्यसरी बुझिदिनुहोस्, तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। पहिला सिद्धान्त बुझ्नुहोस्। अब त्यहाँ पुग्नको लागि के नियमहरू बनाइयो भने पुगिन्छ हौ भनेर विभिन्न नियमहरू जन्माइएका बनाइएका हुन्छन्। हिँड्ने बाटो बनाएको हुन्छ, मार्ग बनाएको हुन्छ, त्यसलाई हामीले नीति भन्छौँ। हो, त्यो नीति अन्तर्गत हामीले विभिन्न कामहरू गर्छौँ र त्यहाँ पुग्छौँ। त्यो नीतिलाई वास्तविकतामा परिणत गर्न, नीतिलाई वास्तविकतामा परिणत गरी प्रिन्सिपल डाइरेक्टिभ्स अथवा राज्यका निर्देशक सिद्धान्तहरूलाई चुम्नको लागि, पुग्नको लागि, साकार पार्नको लागि जुन मार्ग बनाइन्छ नि, त्यो ऐन नियम विनियम जे भन्नुहुन्छ सबै त्यही हो। त्यहाँबाट पहिला एउटा डाइरेक्सन ल्याउनुहोस्, तपाईँको सिद्धान्त ल्याउनुहोस्। त्यो सिद्धान्त भयो भने तपाईँलाई गलत लेख्नुहुन्न। पहिलो कुरो सिद्धान्त पुग्नुपर्छ। बजारमा छारापष्ट राइटरहरूले लेखिएका बुकहरू पाइन्छन्, त्यसमा चार पाँचवटा टपिक्स दिएको होला, तर सिद्धान्त लेख्दैन त्यसले। हो, त्यो सिद्धान्त तपाईहरुले अलिकति गम्भीर तरिकाले बुझिदिनु भयो भने तपाईले परीक्षामा गलत लेख्नुहुन्न, उन्नत लेख्न सक्नुहुन्छ। पहिलो कुरो सिद्धान्त जान्नुपर्छ। यति जानेपछि तपाईले पुग्ने मार्ग रहेछ, पुग्ने ठाउँ रहेछ, विकास पनि गर्दो रहेछ, गभर्न पनि गर्दो रहेछ भनेर बुझ्नुभयो भने अब लेख्न सक्नुहुन्छ तपाईले। ऐन पनि त्यही हो। ऐनले के गर्छ त? अब हेर्नुहोस् त, तपाईहरुले परीक्षामा लेख्ने चुरो कुरो चाहिँ के हो त? अब ल हेर्नुहोस्, मानवीय व्यवहारको नियमन व्यवस्थापन र नियन्त्रण गर्ने आधार साधन एवं माध्यम नै कानुन हो। मैले यो बारम्बार भनिरहेको छु। संकुचित अर्थमा कानुनलाई ऐनको रूपमा लिइन्छ। ल यति भए बाधा फोको तपाईहरुले। कानुनलाई पनि ऐनको रूपमा लिइदो रहेछ नि, त्यही रहेछ कुरा चाहिँ। अब बृहत अर्थमा कानुनलाई कुनै पनि मुलुकको संविधान, ऐन नियम अध्यादेश विनियम कार्यविधि आदेश विशिष्ट नीति मापदण्ड त्यो पनि बनाएको हुनसक्छ। मापदण्ड सन्धि अदालतबाट प्रतिपादित नजिर भन्ने पनि बुझिन्छ। ती पनि कानुन हुन्, कानुन सरह लागू हुन्छन्। त्यसले गर्दा ती पनि ऐन हुन सक्छन्, ती पनि कानुन हुन् भनेर चाहिँ हामीले बुझ्यौँ भने ऐन भनेको यही रहेछ है भनेर बुझ्न सजिलो हुन्छ। अब हामीसँग एउटा कानुन व्याख्या सम्बन्धी ऐन 2010 छ। त्यसको दफा 2 को 5 मा के लेखेको छ भने नेपाल कानुन शब्दले नेपाल ऐन वा नेपालको कुनै पनि भागमा कानुन सरह लागू हुने ऐन
सवाल, नियम, आदेश वा उपनियम सम्झनुपर्छ भनेर ऐनलाई परिभाषित गरेको पनि छ। यो पनि लेखिदिनु भयो भने सुनमाथि सुगन्ध कि के भन्छ त्यही हुन्छ तपाईँहरू, राम्रो हुन्छ। उदाहरण दिएर प्रस्ट्याउने कोसिस गर्नुहोस् परीक्षामा, अनि विद्यार्थीले कति बुझेको रहेछ त्यो वास्तविकतामा भन्ने कुरा हुन्छ। जस्तै प्रमाण ऐन 2031, कानुन व्याख्या सम्बन्धी ऐन त्यही माथिको 2010, तपाईँहरूले पढ्नु भएको छ निजामती सेवा ऐन 2049, त्यो त पढ्नै पर्छ तपाईँहरूले। अब हेर्नुहोस् त, ऐन भनेको यसरी बुझ्नु हो भने ऐन बन्नुपर्छ। कसरी बनिन्छ त भनेर 3टा चरण छन्। यो पाठ्यक्रममा चाहिँ दिएको छैन, तपाईँहरूलाई सोध्न सक्छ भनेर मैले राखिदिएको। 3टा चरणमा ऐन बनिन्छ, कानुन बनिन्छ 3टा चरणमा। एउटा पूर्व विधायकी चरण, विधायिकामा लेजिस्लेसनमा लानुभन्दा अगाडि के गर्नुपर्छ, यसरी बुझ्नुहोस् यसलाई। लेजिस्लेसनमा लानुभन्दा अगाडि के प्रक्रिया पुरा गर्नुपर्छ कानुन बनाउनको लागि। त्यसपछि लेजिस्लेसनमा अथवा विधायिकामा लगिसकेपछि त्यहाँका चरणहरू त्यसले के गर्छ र विधायिकाबाट त्यसलाई आइसकेपछि प्रमाणीकरण भइसके पछाडि राजपत्रमा प्रकाशित भइसकेपछि त्यसको औचित्य के हुन्छ। 3टा कुरा सोच्नुहोस्। पहिला हाउसमा लानुभन्दा अगाडि, त्यसपछि हाउसमा लगिसकेपछि के हुन्छ, त्यसपछि हाउसबाट पारित भएर आइसकेपछि के हुन्छ। 3टा तरिकाले लेखिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नको लागि। अब तपाईँले आफै पढ्न सक्नुहुन्छ। पूर्व विधायकी चरणमा के हुन्छ त, पहिला ऐन बनाउन आवश्यकता छ कि छैन, त्यसको सन्दर्भ के हो विश्लेषण गर्नु पर्यो, सैद्धान्तिक सहमति लिनु पर्यो, स्वीकृति लिनु पर्यो, प्रारम्भिक ड्राफ्टिङ गर्नु पर्यो, प्रारम्भिक मसौदा तयार गर्नु पर्यो। मसौदा तयार भएपछि स्टक होल्डरसँग राखेर, विज्ञसँग राखेर छलफल गर्नु पर्यो, अनि त्यसपछि अन्तिम मसौदा लेख्नु पर्यो हामीले। त्यसपछि विधेयकको तयारी गर्नु पर्यो, मस्यौदाको राय परामर्श लिनु पर्यो। यी काम पहिल्यै गर्नुपर्छ हामीले हाउसमा लानुभन्दा अगाडि अथवा लेजिस्लेसनमा लानुभन्दा अगाडि। अब यति भइसकेर सहमति भइसकेपछि हामीले लेजिस्लेसनमा लान सक्छौँ। त्यसलाई लेजिस्लेसनमा लगिसकेपछि के हुन्छ, विधेयकको दर्ता र तालिकीकरण हुन्छ त्यहाँ, त्यसपछि पारित र प्रमाणीकरण हुन्छ त्यहाँ, त्यसपछि दफावार छलफल हुन्छ, पालो पाउँछले निर्णायक छलफल हुन्छ, त्यसपछि संशोधन हुने भए संशोधन हुन्छ, अनि त्यसपछि सामान्य छलफलमा आउँछ फेरि र त्यसपछि पारित हुन्छ त्यो। अब उत्तर विधायकी चरणमा कानुन बनिसक्यो, तपाईँले के गर्नु पर्यो त अब भन्दाखेरि प्रमाणीकरण पश्चात राजपत्रमा प्रकाशन गर्नु पर्यो। हामी राजपत्र भनेको के हो अहिले अर्को खण्डमा आइहाल्छौँ, तपाईँहरूको पाठ्यक्रममा दिएको कुरा छ। अनि सरकारवालाहरूसँग प्रचार गर्नु पर्यो। कानुन त जान्दैनन्, प्रचार गर्नु पर्यो, यस्तो कानुन बनिया छ तपाईँहरूले यो गर्नुपर्छ है भनेर। अनि प्रमाणित ऐन बमोजिम संरचना पूर्वाधार के बनाउनु पर्ने हो त्यो बनाइदिनु पर्यो नि त कानुनले भनेअनुसार। त्यसपछि नियम विनियम त्यसलाई व्याख्या गर्नको लागि कानुनमा मात्रै सबै कुरा नलेखिएको हुनुपर्छ। त्यसको स्पिरिट भित्र रहेर चाहिँ कार्य सहजताको लागि नियम विनियम निर्माण संशोधनका लागि सुझाव दिनु पर्यो। यसरी चाहिँ ऐन तर्जुमा हुन्छ। अब नियमावली भनेको के हो त, सर हेर्नुहोस् त, त्यही ऐनमा रहेर ऐनको मकसदभित्र रहेर नियमावली तयार गरिन्छ। ऐनको स्पिरिटबाट, ऐन भनेको मातृ कानुन हो, त्यो मातृ कानुनभित्र रहेर चाहिँ नियमावली तयार गरिन्छ। त्यसमा सबै कुरा लेखिएको छैन भने त्यसको स्पिरिट त्यसलाई नाग्न पाउँदैन। नियमावली भनेको त्यसको व्याख्या गर्छ, त्यसले कार्यमा सहजता गर्छ। यसरी काम गर्नुहोस् भनेर त्यसले तोकिदिन्छ, त्यसलाई सहजता हुन्छ। सामान्यतः कुनै ऐनले दिएको अख्तियारी बमोजिम नियमावलीको निर्माण गरिन्छ। ऐनले दिएको अख्तियारी बमोजिम चाहिँ नियमावली तयार गरिन्छ, त्यो कार्य सहजताको लागि हो भनेर बुझ्नुहोस्। नियमावली भन्नाले नियमहरूको समष्टि रूप हो, ऐनको सहज कार्यान्वयनका लागि यसको निर्माण गरिन्छ। यदि बुझिदिनु भयो लेखिदिनु भयो भने पुग्छ तपाईँहरूलाई। तपाईँहरूको पाठ्यक्रममा नियम पनि दिएको छ। अब नियम भनेको यही हो भन्ने कुरा फ्याट्ट छैन। नियमावलीको तल दिएको ऐनको चाहिँ दफा भन्छौँ हामी, संविधानको धारा भन्यौँ, ऐनको दफा भन्यौँ। अब नियमावलीको नियम भन्छौँ हामी तल आएर। हेर्नुहोस् है, नियमावलीको तल नियम भन्छ, नियम यतिमा, फलानु नियमावलीको नियम यतिमा। निजामती सेवा नियमावली 2050 को नियम 20 मा भने जस्तै यो नियमावली, नियम भन्नाले नियमावलीभित्र रहेका प्रावधानहरू भन्ने बुझिन्छ। नीति निर्देशन वा मापदण्डको एक सेट पनि हो यो, जसले निश्चित ठाउँभित्र व्यक्तिहरूको समूहको कार्य र व्यवहारलाई नियमित गर्न खोज्छ। त्यहाँका नियमहरूले नियमित गर्न खोज्छन्, काम हराउँछन्, काम लगाउँछन्, यसो गर्नुहोस् है भन्छन्, कार्य सहजता बनाइदिन्छन्। सामान्यतया संस्थागत वा आधिकारिक चरित्रको केही प्रकार हुन्छ यसभित्र। यो संस्थागत पनि आधिकारिक चरित्रको हुन्छ। नियमको कानुनी दायरा कडाइले संस्था सङ्गठनको कार्यमा चुस्तता आउँछ। त्यो चाहिँ राम्रो तरिकाले प्रयोग गर्यो भने संस्थाले सङ्गठनले त्यसको गोल चाहिँ एचिभ गर्न सक्छ, डेस्टिनेसनमा पुग्न सक्छ भन्ने कुरा हो। अब उदाहरणमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, सूचनाको हक सम्बन्धी नियमावली 2065 छ हामीसँग। निजामती सेवा नियमावली 2050 तपाईँहरूले पढ्नु नै भएको छ, पढ्नै पर्छ। अब तपाईँहरूको पाठ्यक्रममा दिएको छ गठन आदेश। गठन आदेश भनेको के हो त? गठन आदेश भनेको सरकारले कुनै पनि कुरा चाहिँ संस्थान जन्माउने भयो क्या, संस्थान बनाइदिने भयो। त्यो संस्थान बनाउनको लागि कानुनै बनाएर गठन आदेशको माध्यमद्वारा त्यो संस्थान चाहिँ बनाउँछ। त्यति बुझिदिनुहोस् तपाईँहरूले। त्यति बुझिदिनु हो भने लेख्न सक्नुहुन्छ। यहाँ पनि दिएको छु, मैले लेखिदिएको छु। यिनै बुदाहरूबाट सठिक गरेर अझ
यति बुदा हेरिदिनु भयो भने तपाईँलाई पुगिहाल्छ। गठन आदेश कार्यपालिकालाई कुनै संस्था वा निकाय स्थापना गर्ने अधिकार हो। यो चाहिँ कार्यपालिकाले कुनै संस्था वा निकाय स्थापना गर्नुपर्ने रहेछ, त्यसलाई अधिकार दिएको हुँदो रहेछ। त्यो स्थापना गर्नको लागि गठन आदेश बनाउँदो रहेछ। कुनै निश्चित उद्देश्य पूरा गर्न वा कार्यक्रम कार्यान्वयन गर्नका लागि गठन आदेशले अलग्गै कानुनी अस्तित्व भएको संस्था स्थापना गर्न कार्यपालिकाको अख्तियारीलाई वैधता प्रदान गर्न सक्छ। माथिकै कुरो आयो। विकास योजना तथा विकास कार्यलाई कार्यान्वयन गर्न मन्त्री परिषदको निर्णयअनुसार स्थापना हुने स्वायत्त प्रकृतिको गठन आदेश हो। विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी सरकारले गठन आदेश जारी गर्ने गर्दछ। यो पनि तपाईहरुलाई सजिलो भयो। गठन आदेश प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइने कानुन हो। यो डेलिगेटेड लेजिस्लेसन भन्छ। प्रत्यायोजित भनेको यता कार्यपालिकालाई त्यो अधिकार दियो लेजिस्लेसनले, डेलिगेसन गरिदियो। तर यो स्पिरिट भन्दा बाहिर गएर नगर नि। फेरि संविधान कानुन भन्दा, न्यायका सिद्धान्त भन्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पारित रेटिफिकेसन भएका सन्धि भन्दा बाहिर गएर संस्था जन्माउला तिमीले। त्यो भित्र रहेर तिमीले संस्था जन्माउ र जनतालाई सुविधा देऊ भनेर उसले दिएछ। त्यसरी अलिकति बुझिदिनु भयो भने तपाईहरुलाई सजिलो हुन सक्छ। गठन आदेशको बनोट ऐनको जस्तो हुन्छ, दफा उपदफाको प्रयोग गरिन्छ। यो पनि लेखिदिएको छु मैले। यसको कानुनी हैसियत ऐन सरह हुन्छ। हेर्नुस् है, कार्यकारिणी अधिकार प्रयोग गर्दछ। कुनै विकास समितिको गठन काम कर्तव्य अधिकार यसमा तोकिए बमोजिम हुन्छ। गठन आदेशले अविच्छिन्न उत्तराधिकारवाला संगठित संस्था स्थापना गर्दछ। एउटा छुट्टै कोषको स्थापना गरिएको हुन्छ। अस्तित्व कानुनी व्यक्ति सरह छुट्टै छापको प्रयोग गर्दछ। अब तपाईहरुले हेर्दिनु भयो भने यो बुझिहाल्नुहुन्छ। यसको उदाहरणको रूपमा कर्मचारी प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2066 हेर्दिनु भयो भने हुन्छ। अब राजपत्र भनेको के हो साथीहरु? राजपत्र भनेको सरकारले कुनै पनि निर्णय गर्छ, ऐन नियम बनाउँछ, निर्णय गर्छ, त्यसको डिक्लारेसन हो, घोषणा हो, सुसूचित गर्ने माध्यम हो, सुसूचित गर्ने पत्र हो, उसले बोल्ने पत्र हो, लिखित रूपमा बोल्ने भाषण गर्ने ठाउँ हो, लिखित रूपमा भाषण गर्ने ठाउँ हो। सरकारका सूचनाहरू लिखित रूपमा दिन्छ यसले। फेरि यो आधिकारिक हुन्छ। कुनै पनि राज्य वा सरकारका तर्फबाट प्रकाशन गरिएको आधिकारिक सूचनालाई राजपत्र भनिन्छ। यो सरकारको मुखपत्र पनि हो। यसैबाट सरकारले बोल्छ, मुखपत्र हो। सरकारको आधिकारिक धारणा व्यक्त गर्ने ठाउँ राजपत्र हो। राज्यले प्रकाशन गर्ने कानुनी दस्तावेज पनि हो यो। यसरी लेख्दिनुस् जाँचमा। सरकारी निर्णय, प्रतिबद्धता, अठोट, घोषणापत्र, नीति, कार्यक्रम जे मैले अघि भने सूचनाहरू राज्यले सार्वजनिक रूपमा प्रकाशन गरी जनतालाई सुसूचित गराउने ध्येयका साथ आधिकारिक एवं औपचारिक रूपमा प्रकाशन हुने कानुनी दस्तावेजलाई राजपत्र भनिन्छ। नेपालमा 6 वटा भाग छन् राजपत्रका। तपाईहरुले हेर्दिनुपर्छ। यो पनि परीक्षामा आउन सक्छ, उपयोगी छ। 6 भागमा पहिलो भागमा संविधान वा संविधान सरहका घोषणाहरू निकाल्छ, राजपत्रमा प्रकाशित हुन्छन्। दोस्रो भागमा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका ऐन तथा अध्यादेशहरू प्रकाशित गर्ने गरिएको छ। तेस्रोमा मन्त्री परिषदद्वारा पारित नियमावली तथा नियम, सरकारले जारी गरेका आदेश वा अधिकारहरू। त्यसरी नै चौथोमा संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरू। पाँचौंमा ऐन नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशित गर्नुपर्ने सूचनाहरू। त्यसरी नै 6मा चाहिँ सन्धि जान्नुहोस्। नेपाल पक्ष भएका सन्धि सम्झौताहरूमा गरिएका कुराहरू चाहिँ भाग 6मा यसरी प्रकाशित हुन्छन्। तपाईहरुले यो दोस्रो च्याप्टर पनि लगभग बुझ्नुभयो। हेर्नुहोस् है त, ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रको सामान्य परिचय यसरी दिएको छ। यति पढ्नुभयो भने तपाईहरुलाई खरिदार र नासुको लागि उपयोगी हुन्छ, पुग्छ। यसलाई पहिला सिद्धान्त बनाउनुहोस्, सिद्धान्त बुझ्नुहोस् अलिकति, त्यसपछि पोइन्टहरू यिनै राख्नुहोस् र त्यसलाई मेहनत गरेर कपीमा लेख्नुहोस्, सेतो कपीमा लेखेर लेखै गर्ने कोसिस गर्नुहोस्। यति तयार गर्नुभयो भने तपाईहरुको परीक्षा पक्कै पनि राम्रो हुन्छ, सहज हुन्छ। सजिलोको लागि लेखिएको हो यो, अप्ठ्यारोको लागि लेखिएको होइन। आशा छ तपाईहरुले पक्कै पनि हेर्नुहुनेछ र यसबाट सफलताको नजिक पुग्नुहुनेछ। नजिक मात्रै पुग्नुहुने छैन, सफलतालाई समाउनु हुनेछ। त्यसको लागि यसरी तयार गर्नुहोस्। प्रत्येकको भ्यालु एडेड पोइन्टहरू लेखेर पढ्ने कोसिस गर्नुहोस्। भ्यालु एडेड पोइन्टको मार्क्स बढी आउँछ। जान्नुपर्छ, परीक्षामा लेख्ने विधि सिक्नुहोस्। त्यो विधि भयो भने सजिलो हुन्छ। अब अर्कोमा अदालतका तह र संरचना फेरि तपाईहरुले अर्को उसमा भेट्नु नै हुनेछ। हस्त।